पनि अन्य तरिकाले तर आफूलाई नै हानि हुन्छ भन्ने कुरा पनि उहाँहरूले कार्यक्रममा यो धैर्यतापूर्ण सहभागिता सक्रियतापूर्वक हाम्रो यो राष्ट्रिय प्रोग्राममै हुनु पर्यो कि महिला दिदीबहिनीहरूलाई छोरीहरूलाई सुरक्षित राख्नुपर्छ भन्ने प्रोग्राम हाम्रो नेसनल प्लानिङभित्र बजेटभित्र यो आउनु पर्यो। यो इन्डिभिजुअल व्यक्तिले मात्रै होइन बजेटभित्र आएर हरेक स्कुलमा चाहिँ सेनिटरी प्याडको अनि जसले चाहिँ इन्भाइरोमेन्टलाई असर गर्दैन त्यसको त्यस्तो प्याडहरूको चाहिँ व्यवस्था गर्नु पर्यो। र हामीले अहिले हामीले यो संसद भवनमा पनि हामीले त्यहाँनिर चाहिँ म आफै गएर पनि चेक गरिरहेको छु कतिपल्ट हाम्रो त्यहाँ सेनिटरी प्याडहरू राखिएको छैन त्यहाँ किनभने सुरुवात माथि नै छैन भने तलसम्म पुग्ने भन्ने हुँदै हुँदैन। र म चाहिँ यसमा चाहिँ के भन्न चाहन्छु भने हाम्रै माननीय जीवहरूलाई पनि महिला माने विशेष गरी महिला माननीय जीवहरूलाई र यो सेनिटरी प्याडको लागि हामी जोरदारसँग कुरा गर्ने र यसलाई चाहिँ हामीले एउटा हाम्रो राष्ट्रिय योजनाभित्र राखेर हरेक ठाउँमा चाहिँ हामीले यो सेनिटरी प्याडको व्यवस्था गर्नुपर्छ भन्ने कुरा पनि मभन्दा सिनियर हाम्रा सम्मानीय व्यक्तित्वहरूसँग चाहिँ सहजीकरण गर्नेछु भन्ने कुरा पनि म राख्न चाहन्छु। र आज अरू त अब यहाँको एक्सपर्टहरूले नै भन्नु होला जस्तो यहाँ एक्सपोज नेपालले चाहिँ धेरै काम गर्नुभएको रहेछ घरेलु हिंसाका कुराहरूदेखि लिएर त के अरे विभिन्न अब यो जुन बलात्कार भइरहेछ ती कुराहरूको पनि उहाँहरूले मुद्दाहरू उठाइरहनु भएको रहेछ धेरै कामहरू गरिरहनु भएको छ। म यसको लागि धेरै नै यहाँलाई धन्यवाद दिन चाहन्छु र समाजका हरेक व्यक्तिहरूलाई उहाँसँग जोडिने आश्वासन पनि के अरे सुझाव पनि दिन चाहन्छु। नेपाल प्रहरी अनुसन्धान केन्द्रको हालै तथ्याङ्क अनुसार चाहिँ 76,851 महिलाहरू घरेलु हिंसाको शिकार भएका रहेछन् र अब यो शताब्दीमा पनि त्यसरी महिलाहरू हिंसामा हुनुपर्ने यो त तथ्याङ्कले बताए कतिवटा चाहिँ उजुरी नै हुँदैन र मान्छेहरूले महिलाहरूले बोल्नै सक्नुहुन्न विभिन्न कारणले गर्दा उहाँहरूलाई विभिन्न किसिमको तनाव र तनावहरू दिएको हुन्छ र त्यसले गर्दाखेरि अब महिलाहरूले चुप लागेर बस्ने ठाउँ के अरे बेला भएको छैन। कार्यक्रममा सहभागी सञ्चारकर्मी मित्रहरू एवं अन्य महानुभावहरू अन्य तरिकाले तर आफूलाई नै हानि हुन्छ भन्ने कुरा पनि उहाँहरूले